प्रचार किन गर्नु पर्यो सुसमाचार प्रचार मैले चर्च खोल्यो हो नि त्यो साईलाई गरे सबै मेरोमा आइहाल्छ त्यो थोसेको परिवार म भनेपछि हुरुकै हो तिनीहरू आइहाल्छ आजको दिन फुल्ले सिर्जेका यदि हामी साँच्चै हाम्रो आफन्तलाई हाम्रो साथीभाइलाई छरछिमेकीलाई साँच्चै प्रेम गर्छौँ भने चाहिँ यो मुक्तिको सन्देश चाहिँ हामीले प्रचार गर्नै पर्छ चर्च जान थालेदेखि नै दुःख पीडा चाहिँ साह्रै नै भइया छ गाउँ समाजबाट नै साह्रै नै पीडा भएको छु तिरस्कार भइया छ बाह्र अध्यायको छ पदले हामीलाई यसरी भन्दछ कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ होइन बुढा दशांश पैसा भनेको कुनै बिजनेस व्यापारमा लाउने होइन क्या दशांश भनेको चाहिँ परमेश्वरको एउटा राज्यको काम गर्ने पैसा हो क्या यो कुरा लिएर चाहिँ म मण्डलीमा गएर यो प्रस्ताव राख्न सक्दिनँ को लागि धेरै औषधि उपचार गरिसकेँ धेरै धामी झाडी पनि लगाइसकेँ तर केही उपाय लागेन म त दिक्क लागिसकेँ दिदी के गर्ने होला कुनै कुनै यस्तो रोग बिमार पनि हुन्छ बहिनी जुन चाहिँ चर्चमा गएर प्रार्थना गरेपछि निको भएको छ अब त्यो चर्चको पास्टर म बन्यो मैले चर्च खोलेपछि तिमीहरूले जाँड र सिकाएने चुरोट खाने खाओ जे गरे नि गरा उर्मीले मन हुनु पऱ्यो क्या मन मन भएपछि धन बाँचे त कति आउँछ कति आउँछ नि देशलाई उन्मुक्ति गर्नको लागि तपाईँ हामी मिलेर केही न केही गर्नुपर्छ चुनाव चाहिँ गर्नै पर्छ होला जसले बेसी भोट पाउँछ त्यो चर्चको पास्टर त्यही नै बन्छ तपाईँले जुटाउनु भयो भनेर उसको प्रभुलाई पो धन्यवाद दिन्छ जुटाउनु त म हो नि मलाई धन्यवाद दिनु छोडेर उसको प्रभुलाई धन्यवाद दिन्छ अब त्यस्तो फटाहरूलाई घाँटीमा लगाइरहेको सुन दिएर नि हुन्छ सुन दिएर गुण बिर्सिनेहरूलाई सुन दिएर हुन्छ क्रिस्चियनहरूको पनि शत्रुलाई प्रेम गर्नु रे शत्रुलाई प्रेम गर्यो भने मार्दैन यिनीहरूको बाइबलमा नि के लेखाओ के लेखाओ पुरै बुझ्न गाह्रो जहिले बाहिर हिँडिया छ प्रार्थना भनिया छ यस्तो अवस्थामा घरको स्थिति यस्तो छ कि चर्चलाई छोड कि मलाई छोड भने